ओ नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत गीतारूपको बारेमा हजुरहरूलाई बताउनको लागि। आज चाहिँ म हजुरहरूलाई अध्याय 9 पर गोपनीय ज्ञानको बारेमा हजुरहरूलाई यस किताबमा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराउन आइसकेको छु। अध्याय 9 परम गोपनीय ज्ञान। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव भन्दछु। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। अर्थात् भक्तले भगवानका बारेमा जति धेरै सुन्दछ त्यति नै बढी ऊ प्रबुद्ध हुँदै जान्छ। भगवानका बारेमा सुन्ने विधिलाई श्रीमद् भागवतमा यसरी वर्णन गरिएको छ। भगवानका सन्देशहरू पूर्ण शक्तिशाली हुन्छन्। यदि भगवान सम्बन्धी विषयको चर्चा भक्तहरूका बीचमा गरिन्छ भने त्यस्ता शक्तिहरूको अनुभूति अझ राम्ररी गर्न सकिन्छ। तर यो अनुभूति मनोधर्मी चिन्तकहरू तथा विद्यालयका विद्वानहरूको संगतबाट प्राप्त गर्न सकिँदैन, किनभने यो अनुभूत ज्ञान हो। भक्तहरू सधैँ भगवानका सेवामा लागिरहन्छन्। भगवानले पनि यसरी कृष्ण भावनामा संलग्न हुने प्राणीहरूको मानसिकता र निश्चलता बुझ्नुहुन्छ र उनीहरूलाई भक्तहरूको संगतमा रहेर कृष्णको विज्ञान बुझ्ने बुद्धि दिनुहुन्छ। कृष्ण चर्चा अत्यन्त शक्तिशाली हुन्छ। यदि कुनै भाग्यमानी व्यक्तिलाई यस्तो सत्संगत प्राप्त हुन्छ र सत्संगबाट पाएको ज्ञानलाई आत्मसात गर्न खोज्छ भने त्यस्तो व्यक्तिले आध्यात्मिक अनुभूतिका दिशामा अवश्य उन्नति गर्दछ। कृष्णले अर्जुनलाई आफ्नो अलौकिक सेवाको उच्च स्तरसम्म पुर्याउन प्रोत्साहित गर्ने उद्देश्यले यो 9औं अध्यायको परम गोपनीय विषयका बारेमा भन्दै हुनुहुन्छ। उहाँले यसभन्दा अघिको अध्यायमा भन्नुभएको विषय भन्दा यो विषय महत्त्वपूर्ण छ। भगवत गीताको पहिलो अध्याय सम्पूर्ण ग्रन्थकै भूमिका जस्तो छ। दोस्रो र तेस्रो अध्यायमा वर्णन गरिएको आध्यात्मिक ज्ञानलाई गोपनीय भनिएको छ। 7औं र 8औं अध्यायमा विवेचना गरिएको विषय विशेष गरी भक्ति सेवासँग सम्बन्धित छ। कृष्ण भावनामा प्रकाश पार्ने हुनाले यी दुई अध्यायलाई अझ गोपनीय भनिएको छ। तर यो 9औं अध्यायमा जुन विषयको चर्चा गरिएको छ त्यो हो विशुद्ध भक्ति। त्यसैले यसलाई परम गोपनीय भनिएको छ। जसले कृष्णको यो परम गुह्य ज्ञान प्राप्त गर्दछ र त्यो दिव्य पुरुष हो र त्यस्तो व्यक्तिलाई संसारमै रहँदा पनि यस संसारका भौतिक कलेशहरूले सताउँदैनन्। भक्तिर सामिर सिन्धुमा भनिएको छ, भगवानलाई प्रेममय सेवा समर्पण गर्ने तीव्र इच्छा भएको व्यक्तिलाई सांसारिक बद्ध अवस्थामा रहेको भए पनि मुक्त पुरुष मान्नु पर्दछ। यस्तो मार्गमा लागेको व्यक्ति मुक्त पुरुष हो भन्ने कुरा यसै भगवत गीताको 10औं अध्यायमा पनि हामीले पाउन सक्दछौँ। यहाँ यो पहिलो श्लोकको विशेष महत्त्व छ। इत ज्ञान अर्थात् यो ज्ञान, यस शब्दको शुद्ध भक्ति सेवालाई संकेत गरिएको छ। यो भक्ति सेवामा विभिन्न 9 प्रकारका क्रियाकलापहरू पर्दछन्। ती हुन् श्रवण, कीर्तन, स्मरण, पाठ श्रवण, अर्चन, वन्दन, दास्य, साख्य र आत्मनिवेदन। भक्तिका यी 9 तत्त्वहरूको अभ्यास गर्नाले मानिस अध्यात्म चेतनामा वा कृष्ण भावनाका
स्तरसम्म उठ्न सक्दछ। यसरी जब मानिसले हृदय भौतिक कल्पेशहरूबाट शुद्ध हुन्छ अनि मात्र उसले यो कृष्ण विज्ञान बुझ्न सक्दछ। जीवात्मामा भनेको भौतिक वस्तु होइन भन्ने कुरा मात्र जानेर पुग्दैन, यो आध्यात्मिक अनुभूतिको आरम्भ मात्र हो। उसले म शरीर होइन भन्ने ज्ञान भएको भक्तहरूको आध्यात्मिक क्रियाकलाप र सामान्य मानिसका शारीरिक क्रियाकलाप बीच हुने अन्तरलाई चिन्नु पर्दछ। 7औं अध्यायमा हामीले भगवानकै ईश्वरीयमय शक्ति, उहाँका अन्य विभिन्न शक्तिहरू, पराप्रकृति र अपराप्रकृति तथा यो सम्पूर्ण भौतिक जगतको चर्चा गरिसकेका छौँ। अब यो 9औं अध्यायमा भगवानका महिमाको चित्रण गरिनेछ। यस श्लोकमा प्रयुक्त भएको अनसूय शब्द पनि ज्यादै महत्त्वपूर्ण छ। सामान्यतया ठूला ठूला विद्वान भाष्यकारहरू पनि भगवान कृष्णको ईर्ष्या गर्दछन्। त्यसैले ठूला ज्ञानी विद्वानहरूले लेखेका भगवत गीताका भाष्यहरू पनि अशुद्ध हुन जान्छन्। कृष्णप्रति ईर्ष्यालु भएका कारणले गर्दा उनीहरूले गरेको भाष्य व्यर्थ हुनेछन्। मात्र कृष्णका भक्तहरूले गरेका टीका नै प्रामाणिक हुन्छन्। कुनै पनि ईर्ष्यालु व्यक्तिले भगवत गीताको व्याख्या गर्न सक्दैन वा कृष्ण सम्बन्धी पूर्ण ज्ञान प्रदान गर्न सक्दैन। कृष्णलाई राम्ररी नबुझिकन जसले उहाँका चरित्रको आलोचना गर्दछ त्यो मूर्ख हो। अत यस किसिमका भाष्यलाई सावधानीपूर्वक हटाइदिनु पर्दछ। जसले कृष्णलाई भगवान भनेर बुझेका छन् ती शुद्ध तथा दिव्य व्यक्तित्वहरूका लागि यी अध्यायहरू धेरै लाभदायी हुनेछन्। यो ज्ञान विद्याको राजा हो। सम्पूर्ण रहस्यहरू मध्यको महागोपनीय रहस्य हो। यो नै पवित्रतम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अर्थात् भगवत गीताको यो 9औं अध्यायलाई सबै विद्याहरूको राजा भनिएको छ, किनभने यो विद्या पहिले व्याख्या गरिएका समस्त दर्शन र सिद्धान्तहरूको सार हो। भारतवर्षका प्रमुख दार्शनिकहरूमा गौतम, कणाद, कपिल, याज्ञवल्क्य, शाण्डिल्य, वैष्णव र व्यास उल्लेखनीय छन्। यीमध्ये सबैभन्दा पछिल्ला दार्शनिक हुन् वेदान्त सूत्रका रचयिता व्यासदेव। त्यसैले यो भारत भूमिमा दर्शन वा दिव्य ज्ञानको अभाव कहिले भएन। यही सन्दर्भमा भगवानले यो 9औं अध्यायलाई यस्ता समस्त ज्ञानको राजा भन्नुभएको हो, किनभने यो अध्याय वेदहरूको अध्ययनबाट प्राप्त ज्ञान र विभिन्न दर्शनहरूको सारांश हो। यहाँ यो ज्ञानलाई अत्यन्त गोपनीय र गुह्य भनिएको छ, किनभने यस्ता गुह्य र दिव्य ज्ञानले आत्मा र शरीर बीचको अन्तरलाई बुझ्ने र बुझाउने काम गर्दछ। भक्ति योग सम्पूर्ण गोपनीय ज्ञानहरूको पनि राजा अर्थात् प्रमुख ज्ञान हो। यो राज विद्या र त्यसको पनि पराकाष्ठा हो। साधारणतया मानिसहरूलाई यस्तो गोपनीय ज्ञानको शिक्षा दिइँदैन। उनीहरूलाई बाहिरी ज्ञानको मात्र शिक्षा दिइन्छ। बाहिरी ज्ञान भन्नाले राजनीति, समाजशास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र, गणित, ज्योतिष, इन्जिनियरिङ इत्यादि बुझिन्छ र मानिसहरू यसै विषयमा अल्मलिएका छन्। संसारभरि यस्तै बाहिरी ज्ञान विज्ञानका ठूला ठूला विश्वविद्यालयहरू र विभाग छन्, तर दुर्भाग्य संसारमा आत्मज्ञानको शिक्षा दिने वा आत्मविज्ञानको जानकारी गराउने कुनै विश्वविद्यालय वा विभाग वा शैक्षणिक संस्था अहिलेसम्म खुलेका छैनन्। आत्मा शरीरको सबभन्दा महत्त्वपूर्ण भाग हो। आत्मा बिना शरीरको कुनै महत्त्व नै हुँदैन। त्यही पनि मानिसहरू आत्माको चिन्ता गर्दैनन् र शारीरिक आवश्यकताहरूलाई सबैभन्दा बढी महत्त्व दिने गर्दछन्।
श्रीमद्भागवत गीताले विशेष गरी दोस्रो अध्यायदेखि नै आत्माको महत्व माथि जोड दिँदै आएको छ। भगवत गीताको सुरुमै भगवानले अन्तवन्त इम देहा नित्यस्तोर्वक्ता शरीरीण भनेको शरीरलाई नाशवान र आत्मालाई हो र यसको स्वभाव विकार रहित छन्, अविनाशी छ र शाश्वत छ भन्ने अविनाशी भन्नुभएको छ। आत्मा भन्ने कुरा यो शरीर भन्दा भिन्न जानु मात्र पनि ज्ञानको एउटा गुह्य अंश हो, तर यसबाट मात्र आत्माका बारेमा कुनै सकारात्मक जानकारी प्राप्त हुँदैन। कहिलेकाहीँ मानिसहरूमा आत्मा शरीर भन्दा भिन्न छ, त्यसैले शरीर छुटेपछि आत्मा शून्यमा रहन्छ र निराकार बन्दछ भन्ने भ्रम पनि रहेको पाइन्छ, तर वास्तविकता त्यो होइन। शरीरमा हुँदा यति सक्रिय रहेको आत्मा शरीर छुटेपछि कसरी निष्क्रिय भएर बस्न सक्दछ? आत्मा सधैँ सक्रिय रहिरहन्छ। यदि आत्मा शाश्वत छ भने यसको क्रियाशीलता पनि शाश्वत नै छ र आध्यात्मिक जगत वैकुण्ठ लोकमा हुने यसका गतिविधिहरू नै अध्यात्म ज्ञानको अति गोपनीय भाग हो। आत्माका यिनै गतिविधिहरूको ज्ञानलाई नै यहाँ समस्त ज्ञानको राजा र सम्पूर्ण ज्ञानको परम गोपनीय अंश भनिएको छ। वैदिक साहित्यमा वर्णन गरिए अनुसार यो ज्ञान सबै किसिमका गतिविधिहरूभन्दा पवित्रतम छ। पद्म पुराणमा मानिसहरूका पाप कर्महरूको विश्लेषण गरिएको छ र एउटा पाप पछि हुने अर्को पापको परिणाम पनि देखाइएको छ। जो व्यक्ति सकाम कर्महरूमा संलग्न रहन्छ तिनीहरू पापपूर्ण गतिविधिका विभिन्न रूप र स्तरमा अल्झिरहन्छन्। उदाहरणका लागि जमिनमा रोपिएको कुनै बीज तुरुन्तै उम्रिँदैन। बीजलाई पनि उम्रिनका लागि केही समय लाग्दछ। सुरुमा यो सानो टुसाका रूपमा देखा पर्दछ अनि सानो बिरुवा बन्दछ। पछि बल्ल यसले एउटा रुखको आकार ग्रहण गर्दछ। रुख बनिसकेपछि त्यो फुल्छ अनि फल्दछ। जब फलहरू पाक्दछन् अनि त्यो रुखको बिउ रोप्नेले त्यसका फलको स्वाद लिन्छ। यसै गरी सर्वप्रथम मानिसले पाप कर्म गर्दछ। उक्त पापलाई पनि रुखको बीजलाई जस्तै उम्रिन र फल्न केही समय लाग्छ। यसका पनि विभिन्न अवस्था हुन्छन्। मानिसले वर्तमानमा पाप काम गर्न पूर्णतः बन्द गरे पनि पहिले गरेका पापको फल भने उसले भोगिने रहिरहनु पर्दछ। कुनै पापहरू अझसम्म पनि बीजकै रूपमा बाँकी रहेका हुन सक्दछन् त कुनै फलिसकेका र फुलिसकेका हुन्छन्, जसलाई हामी अनेक दुःख र कष्टका रूपमा भोगिरहेका हुन्छौँ। भगवत गीताको 7औं अध्यायको 28औं श्लोकमा पनि भनिएको छ, जसले सम्पूर्ण पाप कर्मका प्रतिफलहरू भोगेर समाप्त गरिसकेको छ र सांसारिक कर्मबाट मुक्त भएर पूर्णतया पुण्य कर्ममा संलग्न भएको छ, त्यस्तो व्यक्ति नै भगवान कृष्णको भक्त बन्न आइपुग्दछ। अर्को शब्दमा भन्दा जो वास्तविक भगवान भक्तिमा संलग्न हुन आइपुगेको छ त्यो भक्ति आफ्ना सबै पाप कर्महरूबाट मुक्त भइसकेको हुन्छ। पद्म पुराणले यस भनाइको पुष्टि यसरी गरिएको छ, अर्थात् भगवत गीतामा संलग्न भएका भक्तिका पाप कर्महरू चाहे फलीभूत भएका हुन्, चाहे सञ्चित रहेका हुन्, चाहे बीज रूपमा किन नहुन्, सबै नष्ट हुन्छन्। किनभने भक्ति योगको शुद्धिकरण शक्ति निकै प्रबल हुन्छ। त्यसैले यसलाई पवित्रतम, उच्चतम र शुद्धतम भनिएको छ। उत्तमको अर्थ हुन्छ दिव्य, तमसको अर्थ भौतिक जगत वा अन्धकार हो भने उत्तमको अर्थ भौतिक गतिविधिहरू भन्दा परको दिव्य हो। कहिलेकाहीँ भक्तहरू साधारण मानिस जस्तै शारीरिक काममा लागेका देखिए पनि
तिनका भक्तिमय कर्महरूलाई कहिले सांसारिक कार्य जस्तो सम्झिनुहुन्न। भक्तिमय क्रियाकलापहरूबाट परिचित भएको व्यक्तिले मात्रै भक्तिमा रहेर गरिने सेवा साधारण सांसारिक कार्य जस्तो होइन भन्ने कुरा बुझ्दछन्। त्यस्ता कार्यहरू सम्पूर्ण रूपले आध्यात्मिक किसिमका हुन्छन्, भक्तिमय हुन्छन् र प्रकृतिका गुणहरूको प्रदूषणबाट रहित हुन्छन्। भक्तिमय सेवा कार्य स्वयंमा परिपूर्ण हुन्छ र त्यस्तो कार्यको प्रतिफल प्रत्यक्ष अनुभव गर्न सकिन्छ, प्रत्यक्ष देख्न पनि सकिन्छ। भगवान कृष्णका पवित्र नामको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जाप गर्दा केही दिव्य आनन्दको अनुभूति हुने कुरा हामीले पनि अनुभव गरेका छौँ। यसरी नाम जप गर्ने व्यक्ति सम्पूर्ण भौतिक कल्पसहरूबाट तत्काल शुद्ध हुन्छ। यति मात्र होइन, अझ नाम संकीर्तन र श्रवणका साथै भक्तिमय कार्यहरूको प्रचार प्रसार तथा कृष्ण भावनाको प्रचारमा सहयोग पुर्याउने व्यक्तिले त क्रमश आध्यात्मिक उन्नतिको अनुभव पनि गर्न थाल्दछ। आध्यात्मिक जीवनमा हुने यस्तो प्रगति कुनै पूर्व शिक्षा र योग्यतामा निर्भर हुँदैन। यो विधि स्वयंमै कति शुद्ध छ भने यसमा संलग्न हुने कुनै पनि व्यक्ति स्वतः शुद्ध भइहाल्दछ। वेदान्त सूत्र 3:26 मा निम्नलिखित भनाइको व्याख्या गरिएको छ। प्रकाशचय कर्मण्य अर्थात् भक्ति योग कति शक्तिशाली छ भने यसका गतिविधिमा लाग्न साथ मानिस निसन्देह प्रवृत्त हुन्छ। यसको व्यवहारिक उदाहरण नारद मुनिको पूर्व जन्ममा देख्न सकिन्छ। पूर्व जीवनमा नारदजी दासी पुत्र थिए। न उनी उच्च कुलमा जन्मिएका थिए, न त उनी उच्च शिक्षा नै पाएका थिए। उनकी आमाले ठुला ठुला भक्तहरूको सेवा गर्थिन्। उनी पनि उक्त सेवा कार्यमा संलग्न हुन्थे। कहिलेकाहीँ आमाको अनुपस्थितिमा उनी आफै मात्र पनि ती महान भक्तहरूको सेवा गर्दथे। नारदले स्वयं भन्नुभएको छ। श्रीमद् भागवत 1:5-25 को प्रस्तुत श्लोकमा नारदजीले आफ्ना शिष्य व्यासदेवका सामु आफ्नो पूर्व जन्मको वर्णन गर्दै भन्नुभएको छ। एक पटक चतुर्मासका अवसरमा मैले महान भक्तको सेवामा संलग्न हुने अवसर पाएका थिए। त्यस समय मलाई ती ऋषिहरूको घनिष्ठ सत्संग प्राप्त भएको थियो। कहिलेकाहीँ ती ऋषिहरूले भोजन गरिसक्दा थालमा केही उच्छिष्ट छोड्ने गर्दथे। मलाई ऋषिहरूले खाएका थालहरू माझ्ने क्रममा थालमा छोडिएको जुठो खानेकुरा खाने इच्छा हुन्थ्यो। एक दिन त ऋषिहरूको अनुमति लिएर मात्रै उक्त जुठो अवशिष्ट खाँदै गए। त्यसका प्रभावले केही समयमै म मेरा सबै पापपूर्ण कर्म फलबाट मुक्त भए। यसरी उक्त उच्छिष्ट खाँदै जाँदा बिस्तारै मेरो हृदय पनि त्यो ऋषिहरूको जस्तै पवित्र हुन पुग्यो। ती महान भक्तहरूले श्रवण र कीर्तनका माध्यमद्वारा भगवत सेवामय भक्तिको आस्वादन गर्दथे र मैले पनि ती महान भक्तहरूको जस्तो भक्तिको स्वाद पाउन थाले। नारदजीले फेरि भन्नुभयो, ऋषिहरूका सत्संगले गर्दा ममा पनि भगवानको महात्म्यहरू सुन्ने र कीर्तन गर्ने रुचि उत्पन्न हुन थाल्यो र भक्ति योगमा निमग्न हुने तीव्र इच्छा जागृत हुन थाल्यो। अनि वेदान्त सूत्रमा उल्लेख गरिएको प्रकारस्य कर्मण्य पाश्चात्य अर्थात् भगवत भक्तिमा लागेका व्यक्तिले सम्पूर्ण अनुभूति स्वतः हुन्छन्। यसको नाम प्रत्यक्ष अनुभूति हो भन्ने उक्ति अनुरूप मलाई पनि भगवानको प्रत्यक्ष अनुभूति हुन थाल्यो। यस श्लोकमा प्रयुक्त भएको धर्मन्यम शब्दको अर्थ धर्मको बाटो हो। नारद वास्तवमा दासीपुत्र थिए।
उनले विद्यालयमा पढ्ने अवसर पाएका थिएनन्। उनी खाली आफ्नी आमाको सहायता गर्थे। सौभाग्यवश उनकी आमाले भक्तहरूको सेवा गर्ने अवसर पाएका थिइन्। आमाका साथमा भएको नारदले पनि त्यो मौका पाउनुभयो। यसरी भक्तको सन्तप मात्रै पाउनाले पनि सम्पूर्ण धर्मको उच्चतम लक्ष्य प्राप्त गर्न उहाँ सफल हुनुभयो। सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य भनेको भक्ति योग हो। यसको पुष्टि गर्दै भगवतमा भनिएको छ, भक्ति योगका उपलब्धि नै धर्मको सर्वोच्च परिपूर्णता हो भन्ने कुरा साधारणतया धार्मिक व्यक्तिहरूले बुझेका हुँदैनन्। यसको चर्चा पहिले नै 8औं अध्यायको अन्तिम श्लोकमा अर्थात् भनि नै सकेको छ। वेदेषु यज्ञेषु तपसु चैव। सामान्यतया आत्मसाक्षात्कारका निमित्त वैदिक ज्ञानको आवश्यकता पर्ने हो। यद्यपि नारद कुनै गुरुका पाठशालामा पढ्न जानुले भएन। उहाँले कहिले वैदिक नियमहरूको शिक्षा पनि पाउनु भएको थिएन। त्यही पनि उहाँले वेद अध्ययनको उच्चतम प्रतिफल पाउनु भएको थियो। यो विधि अत्यन्त सशक्त भएको हुनाले नै मानिसले नियमित रूपमा कुनै धार्मिक अनुष्ठान सम्पन्न नगरिकनै परम सिद्धि प्राप्त गर्दछ। यो कसरी सम्भव छ? यसको पुष्टि पनि वैदिक साहित्यमा गरिएको छ। आचार्यवान पुरुषो वेद। महान आचार्यहरूको सत्संग पाएको व्यक्ति अशिक्षित भए पनि र कहिले वेद अध्ययन नगरेको भए पनि आत्मसाक्षात्कारका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञानसँग परिचित भइसकेको हुन्छ। भक्ति योगको विधि अत्यन्त सुरकार हुन्छ, किनभने यसमा श्रवण कीर्तन विष्णु हुन्छ, अर्थात् यहाँ भगवानका नामहरूको कीर्तन हुन्छ र प्रामाणिक आचार्यहरूद्वारा दिइने दिव्य ज्ञानमय दार्शनिक प्रवचनहरू सुन्न पाइन्छ। बसेर पनि ज्ञान सिक्न सकिन्छ र भगवानलाई अर्पण गरेका राम्रा मिठा मिठा प्रसादको स्वाद पनि लिन सकिन्छ। अनेक अवस्था भक्ति सुखमय छ। अत्यन्त गरिबीका अवस्थामा रहँदा पनि भगवानको भक्ति गर्न सकिन्छ। भगवान भन्नुहुन्छ, पत्र पुष्पं फलतोष्य। भगवान भक्तहरूले प्रेमपूर्वक अर्पण गरिएको जे वस्तु पनि ग्रहण गर्नुहुन्छ। यसमा गाह्रो मान्नुहुन्न। आज मैले हजुरहरूलाई अध्याय 9 परम गोपनीय ज्ञानमा रहेका विभिन्न कुराहरूको बारेमा मैले हजुरलाई बताएँ। फेरि पनि अर्को एपिसोडमा म हजुरहरूलाई यस किताबमा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराउने बाचाको साथ म प्रेक्षा पराजुले हजुरहरूको माझ बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई। राधे राधे।